मक्काको भुटन बनाउँदैछु हैन। मेरो त एकदम फेभरेट हो, मलाई त धेरै मनपर्छ। कसलाई मनपर्छ है, मलाई त एकदम मनपर्छ हैन। भर्खरै बनाउन लागेको। मैले त्यही लसुन र खुर्सानी पिनेको थिएँ हैन। मलाई त एकदम मनपर्छ यसरी बनाएर तरकारीमा राख्नलाई। मैले यो चाहिँ राखेँ। अनि यो चाहिँ राखेँ तरकारीमा। मेरो चाहिँ एकदम मनपर्छ यसरी पिरो बनाएर खानको लागि। मेरो त एकदम फेभरेट हो हैन। यसरी लसुन खुर्सानी पिनेर अब लसुन हालेर चाहिँ लसुन मैले तरकारीमा राखेर चाहिँ छोपिदिएको छु। 5 मिनट जति छोपिदियो। अब यसलाई साथीहरू 5 मिनट चाहिँ भयो। अब चाहिँ यसलाई गर्न चाहन्छु। तरकारी चाहिँ यस्तो भइसकेको छ, पाक्न लागिसक्यो हैन। तरकारी चाहिँ अब चाहिँ म मसला राख्दैछु तरकारीमा। मसलासित स्वाद अलि अर्कै हुन्छ नि त। अब त्यो मसलालाई म चलाइदिँदैछु। अनि म चाख्न लगाउँछु मेरो छोरीलाई कस्तो छ। मेरो छोरीले भन्नुहुन्छ। अब त्यसलाई फेरि 5 मिनट जति छोपिदिने। अब चाहिँ म तरकारी 5 मिनट भयो हैन। अब चलाउन लागेको। तरकारी चाहिँ रेडी हुन लागिसक्यो हैन। रेडी भइसके पनि अब चाहिँ म छोरीलाई चाख्न दिन्छु तरकारी। मेरो छोरीलाई चाहिँ खुब मनपर्छ कि मैले बनाएको भुटन। अनि तातै मुखमा राखिसक्यो खानको लागि। हेर न, हतार भइसक्यो। कस्तो छ छोरी, मिठो छ?